नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले बेइजिङ चिकनको रेसिपी लिएर आएको छु। खासमा चाहिँ यो चाइनिज डिस हो। नेपालको रेस्टुरेन्ट तथा होटलहरूमा चाहिँ यसलाई स्पेसल स्न्याक्सको रूपमा बेचिन्छ। हामीले सेम टु सेम रेस्टुरेन्टकै स्वादमा हामीले सजिलै यसलाई घरमा पनि बनाउन सक्छौँ। मिलेर सुरु गरौँ, आउनुहोस्। भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। सुरुमा मैले चाहिँ यहाँ कालो च्याउ लिएको छु। यो ड्राई मसरुम हो। यसलाई चाहिँ हामीले डिपार्टमेन्ट स्टोरमा सजिलै किन्न सक्छौँ। यसलाई चाहिँ हामीले एउटा कचौरामा राखेर डुब्ने गरी भिजाउनु पर्दछ। लगभग हामीले होल नाइट यसलाई भिजाउनु पर्छ। एक रातभरि यसलाई भिजाइसकेपछि यो यसरी फुल्छ। हजुरहरूले देख्न सक्नुहुन्छ यो राम्रोसँग भिजिसकेको छ। अब चाहिँ हामीले यसको पातलाई काट्नेछौँ फिङ्गर सेपमा र यसको चाहिँ जुन भेट्न छ त्यसलाई चाहिँ हामीले निकालेर फाल्छौँ र बाँकी रहेको यसको पातलाई चाहिँ हामीले फिङ्गर सेपमा काट्छौँ। यसमा चाहिँ एकदम कम मसला लाग्ने र खानको लागि पनि निकै स्वादिष्ट र स्वास्थ्यको दृष्टिकोणले पनि यो एकदम हेल्दी हुन्छ। मैले सबै मसरुमलाई काटेर लिएको छु। अब चाहिँ यसलाई हामीले एउटा प्लेटमा राखौँ। त्यस्तै अब हामीलाई प्याज र क्याप्सिकम पनि चाहिन्छ। मैले प्याज र क्याप्सिकम पनि फिङ्गर सेपमा काटेर लिएको छु। हजुरहरूले देख्न सक्नुहुन्छ प्याज र क्याप्सिकम मैले काटेर लिइसकेको छु। त्यस्तै हामीलाई चिकन चाहिन्छ। चिकन पनि मैले फिङ्गर सेपमा काटेर लिएको छु। लगभग यो 350 ग्राम जति चिकन छ। हामीलाई चाहिने सबै भेज हामीले काटिसकेको छौँ। चिकन पनि काट्यो र स्प्रिङ अनियन पनि मैले काटेर लिएको छु। लसुन पनि मैले चप गरेर लिइसकेको छु। अब एउटा कचौरा लिने र त्यसमा चाहिँ काटिराखेको चिकन राखेर यसमा 2 चम्चा हामीले मैदा राख्नुपर्छ। मैदा राखिसकेपछि 1 चम्चा कर्नफ्लोर राख्नु पर्दछ। कर्नफ्लोर पछि चाहिँ हामीले यसमा व्हाइट पेपर पाउडर हाफ टेबल स्पुन राख्छौँ र स्वाद चाहिँ अनुसार चाहिँ हामीले यसमा नुन राख्छौँ र पानी राखेर चाहिँ यसलाई हामीले राम्रोसँग एकचोटि मिक्स गर्नु पर्दछ। यसमा चाहिँ धेरै मसला युज नहुने हुनाले यो खानको लागि निकै हेल्दी हुन्छ। अब चाहिँ हामीले यसमा 3-4 थोपा तेल राख्छौँ र यसलाई फेरि एकचोटि मिक्स गर्दछौँ। तेल राख्नाले चाहिँ यो एक आपसमा नटाँसियोस् भनेर हामीले तेल राख्छौँ र एउटा कराईमा हामीले तेल हिट गर्छौँ र यसलाई फ्राई गर्नुपर्दछ। यसलाई हामीले एक एक गर्दै सबै चिकनलाई यसरी नै फ्राई गर्छौँ। चिकन चाहिँ पाकिसकेको छ। हामीले यसलाई ब्राउन बनाउनु पर्दैन। यसलाई चाहिँ हामीले जस्ट टेन्डर बनाएर निकाल्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ। चिकन यति सफ्ट छ कि हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ। चिकन एकदम सफ्ट भएर पाकेको छ। यो खानको लागि एकदम स्वादिष्ट हुन्छ र यसरी हामीले सबै चिकनलाई फ्राई गर्नेछौँ। अब हामीले चाहिँ एउटा ओक बसाल्छौँ र यसमा चाहिँ हामीले तेल राख्नु पर्दछ। हाफ टेबल स्पुन जति यसमा तेल राख्ने र सुकेको ड्राई चिल्ली 3-4 पिस यसमा राखेर हामीले यसलाई फ्राई गर्छौँ र अघि चप गरिराखेको लसुन राख्ने यसमा र लसुनलाई पनि हामीले गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्नु पर्दछ। त्यसपछि चाहिँ अघि हामीले काटिराखेको प्याज र क्याप्सिकम यसमा राख्छौँ। हामीले प्याज र क्याप्सिकम राखेर चाहिँ करिब 1 मिनट जति यसलाई हामीले फ्राई गर्नु पर्दछ। 1 मिनटपछि हामीले फेरि यसमा ब्ल्याक मसरुम राख्छौँ। मसरुम राखेर पनि हामीले फेरि मसरुमलाई पनि 1 मिनट यसलाई पनि हामीले स्यालो फ्राई गर्छौँ। अब अघि फ्राई गरिराखेको चिकन पनि यसमा एड गर्ने र राम्रोसँग यसलाई हामीले मिक्स गर्नुपर्दछ। हजुरहरूलाई पिरो कतिको मनपर्छ त्यही अनुसार हट सस राख्नु होला। यदि हजुरहरूलाई हट सस बनाउन आउँदैन भने हट ससको भिडियो मैले माथि राखिदिएको छु। त्यस्तै 1/4 टेबल स्पुन हामीले यसमा पेपर राख्छौँ र हामीले यसमा oyster सस राख्छौँ र यसलाई एकचोटि फेरि हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। अब चाहिँ यसलाई ग्यासको फ्लेम हाई लगाएर मिक्स गर्नु होला। राम्रोसँग मिक्स भइसकेपछि लास्टमा हामीले यसमा अब काटिराखेको स्प्रिङ अनियन राख्छौँ र एकचोटि फेरि यसलाई हामीले मिक्स गर्नुपर्दछ।
हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली बेइजिङ चिकन तयारी भइसकेको छ। अब हजुरहरूले आफ्नो इच्छाअनुसार यसलाई सर्भ गर्न सक्नुहुन्छ। यसलाई हजुरहरूले स्न्याक्सको रूपमा पनि खान सक्नुहुन्छ र राइसहरूसँग पनि खान सक्नुहुन्छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै नयाँ भिडियो लिएर अवश्य उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।